there's not much to do when all I can is thinking about you. Not doing well, don't know where you are, 'cause you're not here. It's been way too long. Hey guys, welcome back. आजको भ्लग चाहिँ एउटा सर्ट ट्रिप हुन आँटेको छ टु गुम्बा। हामीलाई थाहा छैन खुल्ला छ कि बन्द छ कि, तर हामी जानु आँटेको छ। सो विदाउट एनी फर्दर डु लेट्स गेट स्टार्टेड। हेलो उठिदियो भर्खर उठेको। दल्लेर गर्छ कहाँ मर्निङ। यो चाहिँ मेरो कठोर बहिनी हो। मेरो जस्तो बिहेभियर छ है। बेचा आइपुग्छु बेचा है। हामी दुईजना है। ए अब यसरी पुस्नु चाहिँ अब पुस्नु छैन ब्रो। नो सबैको प्यारो बिल्लु रानी है। खाइसकिस्? गाइस अब चाहिँ हामी निक्लेको। रोहन र बाबा चाहिँ बाइकमा हुन्छ, म र किसी स्कुटीमा हुन्छ। म त आएन त आउनु लेट्स गो। यताबाट चाहिँ गुल्मा जान्छ, यहाँबाट चाहिँ रिभर भ्यू भन्ने उयो। हेर्नु न, ट्राई गर्नु हुँदैन। यो साइड पो आउँदैछ त, अनि यो साइड चाहिँ कहाँबाट आएको त? सकेन छ त्यसले। गाइज मलाई चाहिँ हाइड्रोफोबिया छ, पानीसँग डर लाग्छ, र पनि म आइएम ट्राइङ टु रिमुभ माई फियर। आइपुग्यो दुईजना पनि। बाबाले के एक्सप्लेन गर्नुहुँदैछ? यसले भनिहाल्छ नि। गाइज इट्स भेरी डिसपोइन्टिङ। हामी चाहिँ खासमा के पो गुम्बा जान आँटेको थिएन, तर हामी बाइकमा आएको छ, बाइक स्कुटीमा आएको छ होइन। त्यहाँदेखि चाहिँ सिचुएसन
अब यहाँबाट क्रस गर्नु पऱ्यो होइन अब यहाँबाट क्रस गर्नुपर्छ हो अब अरू जग्गाबाट पनि छैन यहाँबाट पनि छैन अब यहाँबाट गाडी आएको भए त हामी गाडी लिएर आएको भए चाहिँ तिमी सानो गाडी पनि जाँदैन ठुलै गाडी चाहिन्छ अब हामी चाहिँ बाइक र स्कुटी माग्छ अब जाँदैन नि त अब के गर्नु अब इट्स भेरी डिसअपोइन्टिङ अब परबाट जानु पनि छैन अब घुम्नु पऱ्यो हामी सालो भएर जानु पऱ्यो होइन अब वी हेभ नो अप्सन्स देन टु गो गुल्मा तर यो पनि मजा आयो यता पनि मजा हुँदैछ यस्तो भ्यू हेर्नु कस्तो डिसअपोइन्टिङ भयो अब गुम्बा जान्छ भनेर कस्तो सोचेको थिएँ अब यस्तो अब गुल्मा स्टेसन जान्छ अब त्यही बाँकी छ किनभने अब देखिहाल्नुभयो तपाईँहरूले कस्तो छ हो गाडी पनि जाँदैन थियो है गाडी पनि जाँदैन यहाँ अब के गर्नु अब नेक्स्ट टाइम होला लकडाउन खोलेर नै जानुपर्छ होला अब सालुगडाबाट अहिले लकडाउन नभए त है सालुगडाबाट घुमेर जान्थ्यो नि वी विल श्योरली टेक यु गाइज देयर हजुर अहिले चाहिँ हामी अब गुल्मा स्टेसन जान्छ गुम्बा नगयो भने पनि है त्यो इन्जोय गरौँ त्यहाँ जाउँ न ल हजुर अब यस्तो गाडीमा गएको भए चाहिँ हामी पुग्थ्यो गुल्मा हो गुम्बा हो तर अब स्कुटी त दुख्छ नि अन्त यस्तोमा त स्कुटी बाइक त ट्र्याक्टर कस्तो मजाले छिर्यो हो अन्त हाम्रो टायर त दुख्छ नि अन्त बाई बाई इन्जोय लास्ट पनि गाडी छ कि यहाँ त यही चलाउँछ होइन सिधै आइज त जा सिधै जा सिधै जा न आइज न त्यहाँबाट जान न सक्छ बस भइहाल्यो त अन्त ए मलाई चाहिँ छोडेर जानु भएको ए लुक एट दिस भ्यू किन तर्सिनु छ नि यहाँबाट यो बाटो त यो बाटो यहाँबाट हजुर गाइस हाम्रो चाहिँ यो सेकेन्ड डेस्टिनेसन हो महानदी अब यहाँ एकछिन बस्छ हामी पहिला पनि आएको क्या हामी यहाँ मेरो डब्बामा मेरो डब्बा हाम्रो जुन चाहिँ सङ कभर छ नि म्युजिक कभर त्यो हामीले यहीँ सुट गरेको मजाको जग्गा छ क्या पिस भएर बिहान गएर अक्षता वकमा आउँदाखेरि यहीँ गर्छ नि हामी
यहीँ बस्छ एकछिन मजाको छ त है जाउँ यहीँभित्रबाट जाउँ जाने जान्छस् जाउँ न एकछिन बनायो होस्ला साइको हुनुहोस् यही ब्रिजबाट जाउँ अक्षता आइज मजा आयो ब्रिज रहेछ है दिँदैन रहेछ नि त जानु दिँदैन अह अलाउड छैन नो एन्ट्री रहेछ विदाउट पर्मिसन बाई अर्डर सट्टै ट्रेन आयो भने के गर्छस् ट्रेन आयो भने अँ ट्रेन आयो भने कुद्नुपर्छ आएको मलाई साइकल लाग्छ हाइड्रोफोबियाले गर्दा चाहिँ साइको हुन्छ मलाई चाहिँ हो झन् यस्तो देख्दा त पिपिपिउ हिँड हौ हामी ब्रिज क्रस गऱ्यौँ नि अहिले हामी जुन चाहिँ ब्रिजको थ्रुबाट गयो नि यो चाहिँ एन्ट्रेन्स अफ सेवक जङ्गल हो अन्त हामी चाहिँ अहिले गुल्मामा छ अब चाहिँ हामी गुम्बा यहाँ चाहिँ प्रायः मान्छे घुम्नै आउँछ इट्स अ ब्युटिफुल प्लेस यु शुड लाइक भिजिट हामी अक्षता र म वकमा आउँदाखेरि पनि हामी यहीँ बस्थ्यौँ होइन चिल गर्थ्यो क्या कस्तो पिस अफ माइन्ड हुन्छ यहाँनिर अब चाहिँ ट्र्याकमा पनि हिँड्यौँ अब चाहिँ अब फेरि फर्स्ट टाइम एक्सपिरियन्स होला मेरो त्यो ट्र्याकमा हिँड्ने तपाईँको तपाईँको फियरै हरायो नि त त्यो पानीमा पनि त मेरो फियर छ अब चाहिँ हामी अब गुल्मा स्टेसन गुल्मा स्टेसन जान्छ हो जान्छ बाबा र त्यहाँदेखि। रोहन त जान्छ म रकी एज युजुअल टुगेदर यसको यो हरकत चाहिँ नि कहिले एन्ड हुँदैन डाउनवर्ड भएको राम्रो होइन अब चाहिँ अकिले राइड गर्दैछ हो म चाहिँ अलिकति रेस्ट लिएको है बहिनीले पनि कुदाएकोमा चढ्नु परेन नि त ऊ पछाडि दुईजना यहाँबाट चाहिँ अलिकति स्लोप छ कि अब चाहिँ वी आर हेडिङ टुवर्ड्स गुल्मा स्टेसन होइन अब गुम्बा जाने उयो भएन होइन पुरा भएन हामीलाई थाहा थियो अलिकति उयो त लागिरहेको थियो अब लकडाउनको समयमा खुल्ला त छैन भनेर हो त्यस्तै भयो जे सोचेको थियो त्यही भयो हो अब नेक्स्ट टाइम तर हामी तपाईँहरूलाई लिएर जान्छ यही हो गुल्मा स्टेसन भनेको चाहिँ जहिले पनि खाली हुन्छ बसिहाल्यो जग्गा पाउने बित्तिकै एकछिन अलिकति माथि त्यो स्टेजमा चढ्किने हेरौँ न है भ्यू
स्नेहा बाबा एन्ड नक्की चाहिँ बस्यो बस्ने जग्गा पाएर बस्यो म चाहिँ यता स्टेजमा अलिकति सर्टसट लिँदै थिएँ तिनीहरू चाहिँ अलिकति अल्छी भन्दा पनि थाक्यो होला त्यहाँ चाहिँ हिँडेर We should never get there. Beautiful greenery, fresh air. कति fresh feel भइरहेको छ आज. Literally sweating. हामीले सोचेको थियो अलिकति सर्ट राइड हुन्छ भनेर तर मजा आयो हिँडेकै तर राम्रो भयो गुम्बा नगएर हाम्रो अलिकति लङ राइड त भयो Okay. So guys, that was it. I hope you guys enjoy watching this vlog. If you did, give a thumbs up. तपाईँले के भन्नु छ म तपाईहरुलाई भन्न चाहन्छु कि मेरो छोराछोरीले राम्रो गर्दैछ यसले अझै राम्रो गरोस् फ्युचरमा अझै राम्रो तपाईहरुलाई भिडियो देखाएर इन्जोय गराओस् Entertain garos. एन्टरटेन गरोस् त्यही म चाहन्छु So, if you enjoyed this vlog, give a thumbs up. and see you in the next video. Bye bye. Haina. Wait! Hamro. के? Show your support, so we support. Till then, bye bye.